बजार बन्द गराउँदै हिँडेका आन्दोलनरत समूह र प्रहरीका बीच भिडन्त हुँदा आन्दोलनमा उत्रेका नेता तथा कार्यकर्ताहरू घाइते भएका छन्। प्रतिनिधि सभा विघटन संवैधानिक निकायमा एकलौटी नियुक्ति लगायतका विषयलाई लिएर आन्दोलनरत नेपाल कम्युनिस्ट पार्टीको पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल समूह र प्रहरी बीच झडप भएको हो। प्रहरीसँगको झडपमा नेकपा स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री रामचन्द्र झा घाइते भएका छन् भने झासँगै नेकपा स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री रामचन्द्र झा घाइते भएका हुन्। झासँगै नेकपा स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री मातृका प्रसाद यादव पनि घाइते भएका छन्। शहीद नगर नगरपालिकाका नगर प्रमुख उदय बबरिया पनि घाइते भएका छन्। त्यसै गरी कारी यादव र प्रदीप शाह घाइते भएका छन्। नेता रामचन्द्र झा हुन् गम्भीर घाइते भएका हुन्। एकजना प्रहरी जवान लालबाबु राय पनि घाइते भएका छन्। बजार बन्द गराउन जनकपुर धामको शिवचोक पुगेका नेता कार्यकर्ताहरूलाई प्रहरीले अवरोध सिर्जना गरेपछि झडपको सिर्जना स्थिति भएको थियो। सोही क्रममा प्रहरीले लाग गरेको लाठीचार्जबाट घाइते भएका झाको टाउकोमा चोट लागेको नेकपा जिल्ला सचिव दीपक यादवले जानकारी दिएका छन्। नेता झालाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। ना एक क 512 नम्बरको प्रहरीको गाडी र ज एक च 1570 नम्बरको मालपासमान दुवानी गर्ने निजी गाडी समेत प्रदर्शनकारीले तोडफोड गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता बन्दकर्ताले गुडिरहेको कारलाई तोडफोड गर्न लागेपछि पोखराको महेन्द्र पुलमा प्रहरी र बन्दकर्ता बीच वाद विवाद भएको छ। बिहिबारका लागि प्रचण्ड माधव पक्षको नेकपाले गरेको आम हडताल सफल बनाउन कार्यकर्ता बिहानैदेखि सडकमा देखिएका छन्। बाटोको बन्दको प्रभाव देखे पोखरामा आंशिक परेको छ। सडकमा छुटपिट रूपमा मोटरसाइकल चलेका छन्। सार्वजनिक सवारी साधन न्यून मात्रामा चलेका छन्। यस्तै प्रहरीले आम हडतालमा उत्रेका 5 जनालाई पोखरामा प्रहरीले पक्राउ गरेको छ भने नियन्त्रणमा लिई उनीहरूलाई थुनामा राखिएको छ। मोरङ जिल्ला सङ्घर्ष समितिको संयोजक पारोल छेत्री सहित महानगर सङ्घर्ष समितिका संयोजक मीरा दाहाललाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। बन्दकर्ता शारदा मैनाली, चम्पा कार्की, मिना पोखरेल लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विराटनगरमा सरकारी गाडी तोडफोड गरेपछि प्रहरीले पक्राउ गरेको बताइएको छ। यसै गरी धरानमा भने मजदुर र बन्दकर्ता बीच झडप भएको छ। भानुचोकमा बन्दकर्ता नेकपा कार्यकर्ताले टेम्पोमा तोडफोड गर्न खोजेपछि मजदुर र बन्दकर्ता बीच झडप भएको हो। टेम्पो चालकलाई दुर्व्यवहार गरिएको भन्दै मजदुरहरू हडतालको विरोधमा उत्रिएका थिए। विवाद बढ्दै गएपछि केही मजदुर र नेकपा कार्यकर्ता बीच सामान्य घाइते भएको समेत बताइएको छ। यति बेला देशभरि नै नेकपाका कार्यकर्ताहरू र प्रहरी बीच झडपको स्थिति सिर्जना भएको छ। दर्शकबिन यसैबीच यता बन्दको बेला पसल खोलेको भन्दै दाहाला नेपाल नेकपा कार्यकर्ताले आफ्नो अराजक रूप विराटनगरमा देखाएका छन्। बन्द बजार बन्द गर्न भिडेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहका कार्यकर्ताले विराटनगरमा अमानवीय शैली देखाउँदै चिया नास्ता पसलका आमा छोरीमाथि तातो तेल खनाइदिएका छन्। विराटनगर महानगरपालिका कार्यालयको गेट अगाडिको पसलमा पुगेका बन्दकर्ताले बिहिबार अपराह्न 12 बजेतिर आक्रमण गरेका हुन्। बन्दमा चिया नास्ता पसल खोलेको आरोपमा आमा छोरीमाथि उनीहरूले उम्लिएको तातो तेल नै खनाइदिएका हुन्। समोसा पकाउन तयारी अवस्थामा रहेको तातो तेल पूर्व मन्त्री शिवकुमार मण्डलको नेतृत्वमा पुगेको समूहले कराईबाट खनाइदिँदा पसल मालिक प्रमोद सहनी, पत्नी 40 वर्षीय बसन्ती र उनकी छोरी 22 वर्षीय बबिता घाइते भएका छन्। पसलमा 81 आइपुगेका दाहाल नेपालका कार्यकर्ताले त्यही तेल खनाइदिएका हुन्। उम्लिएको तातो तेलले आमा छोरीको जिउमा घाउ भएको छ। दर्शकबिन घाइते बबिता 6 महिने सुत्केरी हुन्। चिया नास्ता पसल बन्द नगरेको भन्दै उक्त समूहले पसल सञ्चालक 48 वर्षीय सहानीलाई लाठी मुक्का र लात्ती बर्साएका थिए।
पूर्व मन्त्रीमण्डलले यसबारे बोल्नै अस्वीकार गरेका छन्। उनले आफूसँगको समूहले तोडफोडमा उत्रिएपछि संयन्त्रित बन्न आग्रह गरेको सुनाएका छन्। मण्डलले त्यहाँ घुसपेट भएको अनुमान गरेका छन्। तोडफोडका क्रममा पसलको सिसा फुटेको छ। उनीहरूले पसलका खानेकुरा फ्याँकिदिएका छन्। भाँडा पनि मण्डल नेतृत्वको समूहले फ्याँकिदिएका छन् भने तोडफोड पनि गरेका छन्। तयारी अवस्थाको खानेकुरा पनि फ्याँकिदिएको छ। तोडफोड हुन थालेपछि पीडित परिवारका सदस्य पनि प्रतिकारमा उत्रिएका थिए। प्रतिकारपछि उक्त समूह हिँडेको थियो। घटनापछि पीडित परिवार जिल्ला प्रहरी कार्यालय पुगेको छ। घटनाको भिडियो समेत लिएर अनुसन्धान भइरहेको जानकारी मोरङ प्रहरीका प्रवक्ता डिएसपी मानबहादुर राईले जानकारी दिएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओली पक्ष भने मार्च पास गर्दै पुष्पकमल दाहाल प्रचण्डको आजको बन्दलाई असफल गराउन मार्च पास गरिरहेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्ष युवाले शुक्रबारको प्रदर्शनको प्रचारका लागि मार्च पास गरेका छन्। प्रदर्शनी मार्गबाट सुरु भएको यो युवा र्यालीलाई पूर्व मन्त्री महेश बस्नेतले अगुवाई गरेका छन्। रातो टोपी लगाएर सडकमा आएका युवाले बन्दको विरोधमा नाराबाजी समेत गरेका छन्। नेकपाको अर्को समूह प्रचण्ड माधव पक्ष विरुद्ध चर्को नारा लगाएका छन्। उनीहरूले आई लभ यु केपी बा, अघि बढ केपी बा, साथ दिन तयार छौँ लगायतका नारा लगाएका छन्। प्रधानमन्त्री ओलीको नेतृत्वमा रहेको नेकपाले भोलि शुक्रबार काठमाडौँको नारायणी दरबार अगाडि सभा गर्ने बताएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कानुनको पालना गर्न चेतावनी दिएका छन्। बिहिबार आफू पक्ष किसान भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यति बेला प्रचण्ड माधव नेपालहरू हप्की धप्कीमा लागेको भन्दै त्यसो गर्न छोडेर कानुनको पालना गर्नतिर लाग्न चेतावनी दिएका हुन्। उहाँहरू आक्रामक ढङ्गले आउनुहुन्छ, नियम मान्दिन भन्नुहुन्छ, पर्जीय एसपी डिएसपीलाई हप्की धप्की गर्नुहुन्छ, कानुनको पालना गर्नुहोस्, हप्की धप्की होइन, प्रधानमन्त्री ओलीले भनेका छन्। प्रचण्डलाई म सम्झाउँछु, तिन दिन गए जति बेला हप्की धप्की गर्नुहुन्थ्यो, लोकतन्त्र भनेको कानुनको पालना गर्ने हो, बल मिचाइको राज होइन, ती दिन गए जति बेला तपाईँ संविधान मान्दिन कानुन मान्दिन भनेर उपद्रो मच्याएर हिँड्नुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। ओलीले प्रचण्ड माधव पक्षका नेपालका नेताहरूलाई देश अगाडि बढ्ला कि भनेर चिन्ता लागेको समेत बताएका छन्। उहाँहरूले यो बन्द गर्नु नै हुँदैन थियो, आज गर्ने कोसिस गर्नुभयो, बन्द त खासै भएन, जनतालाई अलिअलि दुःख त दिनुभयो, प्रधानमन्त्री ओलीको भनाइरहेको छ। उनले केही गरिबीको तरकारी फ्याँकेर महान आन्दोलन सफल पार्नको लागि भन्दै एउटी आमाले डोकोमा बोकेर ल्याएको तरकारी सडकमा फ्याँकिदिनु भयो, आफू गाडी र बाइक चढेर रमिता हेरेको हेरे, उनले बताएका छन्। ओलीले प्रचण्ड नेपालका कार्यकर्ता सिद्धिएपछि आफै सडकमा आएको टिप्पणी गरेका छन्। कार्यकर्ता सिद्धिए छन्, सबै यता छन् अनि के हुन्छ, हामी यहाँ छौँ भनेर सात दो बाटोमा आफै उत्रिनु भएछ, ओलीले बताएका छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव नेपाल पक्ष कम्युनिष्टको बड्का ओढेर कम्युनिष्ट आन्दोलनलाई नै कमजोर पार्न लागि अघि पछि लागि परेको आरोप लगाएका छन्। आज कम्युनिष्ट आन्दोलनको सबैभन्दा ठुलो विरोधी भनेको कम्युनिष्टकै बर्को ओढेर बाटामा बस्नेहरू छन्, प्रधानमन्त्री ओलीको भनाइरहेको छ। उनले विगतमा पनि उनीहरूले दुःख दिएको बताएका छन्। विगतमा पनि कम्युनिष्ट आन्दोलन उनीहरूले बदनाम गराएर कमजोर गराएका हुन्। निर्मम, निर्दयी र मानवता नभएको जस्तो प्रभाव देखिने गरी ऊ उपद्रव मचाएका छन्, ओलीको भनाइरहेको छ। उनले भूमिहीन किसानको समस्या समाधान गर्न आयोग गठन गर्दा माधव नेपालले मुद्दा हालेर किसान विरोधी काम गरेको समेत आरोप लगाएका छन्। उनले कृषि क्षेत्रमा समस्या समाधान गर्ने नेता को हो भनेर प्रश्न गर्दै गर्दा सहभागीहरूले सोधेका थिए। जवाफमा माधव नेपाल भन्ने जवाब आएको थियो। पछिल्लो समय मन्त्री पदमा अर्यालाई समेत नेता नेपालले हप्काउन खोजेको र खाली आफ्नै मान्छे राख्न प्रयास गरे पनि पछिल्लो पटक भत्काउन नसकेको समेत बताएका छन्। दर्शकबिन, देशमा निकै नै ठुलो आन्दोलन चर्किने अवस्था रहेको छ, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको गलत या पुष्पकमल दाहाल प्रचण्डको गलत, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।